काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई एक हप्ता अघि नै पुत्रीलाभ भएको बुझिएको छ। तर सामाजिक सञ्जालमा भने बालेनकी श्रीमती सबिना काफले आइतबार बिहान सुत्केरी भएको भन्दै बधाईको ओइरो लागिरहेको छ। शनिबार राति काठमाडौँ महानगरपालिकाको गाडी प्रहरीले रोकिदिएको भन्दै सिंहदरबार जलाउने उत्तेजक स्टाटस पोस्ट गरेपछि मेयर बालेन शाहले व्यापक आलोचना खेपिरहेका छिए। त्यो आलोचनाबाट बस्न बालेन शाहका समर्थकले एक हप्ता अघि नै सुत्केरी भएकी बालेन शाहकी श्रीमती सबिना काफले आइतबार सुत्केरी भएको र शनिबार बेलुकी सुत्केरी बेथाले च्यापेपछि महानगरपालिकाको गाडीमा अस्पताल लगिएको आशयसहितका स्टाटस पोस्ट गरेका छिए। सुत्केरी बेथाली च्यापेकी श्रीमती सवार महानगरपालिकाको गाडी ट्राफिक प्रहरीले रोकेपछि बालेन आक्रोशित भएर सिंहदरबार जलाइदिन्छु भन्नु नौलो नभएको उनीहरूको तर्क थियो। तर बालेन शाह निकट एक व्यक्तिले दिएको जानकारी अनुसार बालेन शाहकी श्रीमती भने आइतबार नभई एक हप्ता अघि नै सुत्केरी भएकी थिइन्। शनिबार साँझ उनलाई सुत्केरी बेथाले च्यापेर हस्पिटल लगिएको भन्ने खबर सही नभएको उनको भनाइ छ। बालेन निकट स्रोतले नाम उल्लेख नगर्ने शर्तमा भन्यो, हामी पनि अचम्मित छौँ किन यस्तो गरिँदैछ। बालेनजीलाई एक हप्ता अघि नै पुत्री लाभ भएको हो। कुरा धेरै छन् तर सबै नखोलौँ। अस्पतालमा पनि यो विषय गुपचुप राखिएको थियो। उनले भने यो कुरालाई परिवारले खोइ किन हो एक सातासम्म अति नै गोप्य राख्यो। तर एक सातापछि पुत्री लाभ भन्दै बधाईको ओइरो सुरु भयो। यता अस्पताल स्रोतले पनि सबिना काफले एक हप्ता अघि नै सुत्केरी भएको जनाएको छ। प्राप्त जानकारी अनुसार बालेन पत्नी सबिना काफले दुई छोरीलाई जन्म दिएकी थिइन्। तर एक छोरीको स्वास्थ्यमा उति बेलै ठुलो समस्या देखिएको थियो। सबिना काफले पनि दुई दिनअघि नै अस्पतालबाट डिस्चार्ज भएकी थिइन्। सबिना काफले पनि तिन दिनको हस्पिटल बसाएपछि डिस्चार्ज भएकी थिइन्। यद्यपि बालेन परिवारले भने यी कुनै पनि विषयमा केही मुख खोलेको छैन। बालेन पत्नी सबिना गर्भवती छिन् भन्ने खबर केही साता अघि सार्वजनिक भए पनि यसबारे थप समाचार सार्वजनिक भएका थिएनन्। बालेन शाहले महानगरपालिकाका गाडी आइन्दा रोकेको खण्डमा सिंहदरबार जलाइदिने आक्रामक स्टाटस पोस्ट गरेपछि भने त्यसको भोलिपल्ट बिहानैबाट उनलाई पुत्रीलाभ भएको भन्दै बधाईसहितका स्टाटस उनका समर्थकहरूले पोस्ट गरे। सुत्केरी बेथाले च्यापेकी श्रीमतीलाई रोक्दा बालेन आक्रोशित हुनु स्वाभाविक भन्दै श्रीमती सवार गाडी प्रहरीले रोक्दा जो कोही पनि आक्रोशित हुने जनाए। सिंहदरबार जलाइदिन्छु भन्दै आपत्तिजनक अभिव्यक्ति दिएका बालेनको पक्षमा उनका समर्थकहरूले यसरी न्यूज ट्विस्ट गरे कि एक हप्ता अघि सुत्केरी भएकी बालेनकी श्रीमतीलाई शनिबार राति सुत्केरी बेथाले च्यापेको भन्न भ्याए। यसले बालेनका पक्षमा सकारात्मक सेन्टिमेन्ट तयार भयो। बालेनको आलोचनाले भरिएको सामाजिक सञ्जाल एकाएक बालेन इज बालेन भन्ने तहमा पुग्यो। बालेन निकट सामाजिक सञ्जाल रुटिन अफ नेपाल बन्दले बालेनलाई पुत्रीलाभ भएकोमा बधाईसहित स्टाटस पोस्ट गरेपछि धेरैले यही स्टाटसलाई फलो गरे। तर बालेनलाई पुत्रीलाभ भएको खबर सत्य भए पनि यो एक हप्ता अघिकै कुरा थियो। नौ दिन अघि अर्थात् भदौ 8 गते बालेनकी श्रीमती सबिना काफले मेडिसिटी अस्पतालमा सुत्केरी भएको बुझिएको छ। स्रोतका अनुसार बालेन पत्नी सबिना काफले 11 गते अस्पतालबाट डिस्चार्ज भएकी हुन्। तर 11 गते नै डिस्चार्ज भएकी बालेनकी श्रीमतीलाई आइतबार बिहान सुत्केरी भएको र शनिबार बेथाले च्यापेको भनिएपछि भने यो सबै बालेनको पछिल्लो आक्रामक स्टाटसको बचाउका लागि रचिएका प्लान भन्ने केहीको आरोपमा बल पुगेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबार जलाइदिने धम्कीसहितको स्टाटस शनिबार साँझ लेखेपछि यसले नयाँ तरङ्ग सृजना गरेको छ। महानगरपालिकाको गाडी रोकेको भन्दै फेरि त्यस्तो गरिए सिंहदरबार जलाइदिने भन्दै उनले प्रचण्ड नेतृत्वको सरकारलाई चोर सरकार समेत भनेका छन्। उनको स्टाटस आएपछि कतिपयले सोचे फोहोर व्यवस्थापनमा फेरि अवरोध भयो होला। फोहोर बोकेर फोहोर विसर्जन स्थलमा गएका महानगरपालिकाका गाडी कतै रोकिए होलान् र त्यो आक्रोश बालेनले सामाजिक सञ्जालमा पोखे होलान्। तर कुरो त्यस्तो नरहेको खबर सार्वजनिक भएको छ। शनिबार साँझ बालेनको स्टाटस आए लगत्तै बालेन आक्रोशको वास्तविकता भन्दै केही खबर सार्वजनिक भए। खास कुरो
के रहेछ भने शनिबार साँझपख बालेनकी श्रीमती सवार सरकारी गाडी बालकुमारीबाट हुइकिँदै तीव्र गतिमा कोटेश्वरतिर लागेछ। सार्वजनिक बिदाका दिन सरकारी गाडी चलेको देखेपछि कोटेश्वरमा ड्युटीमा खटिएका प्रहरीले गाडी रोकेछन् र ड्राइभरलाई सोधेछन्। शनिबार सरकारी नम्बर प्लेटको गाडी चल्न प्रशासनको पास चाहिन्छ। पास छ हजुर, ड्राइभरले भनेछन् यो महानगरपालिकाको गाडी हो, पास छैन। ड्राइभरले सो जवाब दिएपछि ट्राफिकले यसो गाडी पछाडि हेरे, त्यहाँ एकजना महिला थिइन्। ट्राफिकले यसो पछाडि हेर्दा हेर्दै भित्रबाट जवाफ आयो, यो गाडी महानगरपालिकाका मेयर बालन शाहको हो। बालन शाह अहिलेका जल्दा बल्दा मेयर। बालनको गाडी भनेपछि ट्राफिक प्रहरीले पनि थप सोधखोज नगरी गाडी छाडिदिएछन्। ट्राफिक प्रहरीका एक अधिकारीले दिएको जानकारी अनुसार गाडी चेकिङका लागि करिब 3 मिनट रोकिएको थियो। तर 3 मिनट आफ्नै श्रीमती सवार गाडी रोकिएको झोक मेयर बालन शाहले केही बेरपछि सामाजिक सञ्जालमा उत्तेजक स्टाटस लेख्दै पोखे। उनले स्टाटस लेखे, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। महानगरपालिकाका मेयरले नै सिंहदरबारमा आगो लगाइदिने धम्की दिएपछि यसलाई धेरैले उत्ताउलो र अराजक अभिव्यक्ति भनेर आलोचना गरेका छन्। तर यता मेयर बालन शाहको स्टाटसमा कमेन्ट गर्ने अधिकांशले भने बालन शाहका पक्षमा प्रतिक्रिया दिएका छन्। उनीहरूले गुज बालन भन्दै बालनका पक्षमा आफूलाई प्रस्तुत गरेका छन्। यसैबीच सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमध्ये एकाथरीले भने मेयर बालन शाहको अराजकता रोक्न नसकिए देशले ठूलो क्षति बेहोर्नुपर्ने भन्दै एक्सन लिन सरकारलाई आग्रह नै गरेका छन्। मेयर बालन शाहले गाँजाको तालमा झ्याप भएर यस्तो अराजक स्टाटस लेखेर हिंसालाई प्रेरित गर्न खोजेको भन्दै उनीमाथि कानुनी कारवाही गर्नुपर्ने आवाज पनि केहीले उठाएका छन्। शनिबार सरकारी गाडी चलाउन नपाइने र चलाइए पनि प्रशासनको अनुमति लिनुपर्ने कानुनी प्रावधान हुँदाहुँदै आफूलाई मेयर शाहले राजा महाराजा भन्दा पनि ठूलो सोचेको उनीहरूको तर्क छ। मेयरको गाडी ट्राफिकले हेर्नै नपाउने, चेक गर्नै नपाउने, रोक्नै नपाउने भन्ने कुरा अतिवादको पराकाष्ठा भएको उनीहरूको भनाइ छ। मेयर त के मन्त्री प्रधानमन्त्री जो कोही भए पनि गलत गर्नेलाई छाड्न नहुने भन्दै उनीहरूले पदमा पुगेका मान्छे कानुन संविधान भन्दा माथि हुन्छौँ भन्ने सोचकै कारण देश बिग्रिएको बताएका छन्। महानगरपालिकाका मेयर बालन शाहले सिंहदरबार जलाइदिने धम्की दिनुभन्दा गाडी रोकेर सोधपुछ गर्ने ट्राफिक प्रहरीलाई धन्यवाद दिनुपर्ने उनीहरूको भनाइ छ। उनीहरूमध्ये केहीले भनेका छन् मेयर बालनले एक त शनिबार सरकारी गाडीमा श्रीमती पठाउन हुँदैनथ्यो, जनताले आशा गरेका उनी जत्तिको मेयरले पद ठुलो सानो जे भए पनि कानुन सबैका लागि बराबर भन्ने सन्देश जाने गरी कुरा गर्नुपर्थ्यो र ट्राफिक प्रहरीलाई भनिदिनु पर्थ्यो शनिबार मेरी श्रीमती सवार गाडी चेकिङ गरेकोमा धन्यवाद। यसरी नै शनिबार सरकारी गाडी कोही कसैले दुरुपयोग गरेको वा बिना अनुमति चलाएको पाइएमा कसैलाई पनि नछाड्नुहोला। तर मेयर बालन शाहले त्यसो गरेनन्। उनले आफूलाई कानुन र संविधानभन्दा माथि ठाने जसरी आक्रामक र उत्तेजक अभिव्यक्ति दिए। सिंहदरबार नै जलाइदिन्छु भने यसलाई कतिपयले बालन जनताको अधिक माया पाएर पुल पुलिएको बालक झैँ भएको भनेका छन्। 2 दिन अघि चीनले जारी गरेको नक्साप्रति असहमति जनाउँदै चीन भ्रमण नै रद्द गर्दा वाहवाही कमाएका बालन अन्टसन्ट स्टाटसले बदनाम हुने लाइनमा छन्। केही समय अघि फोहोर व्यवस्थापनको मामलामा सिंहदरबारले चासो नदिएको भन्दै सिंहदरबारभित्रका नेताहरूलाई नै डम्पिङ साइटमा डम्प गर्ने अभिव्यक्ति दिँदा पनि जनताको साथ पाएका बालनले यो मामलामा भने आफ्ना धेरै समर्थक गुमाउने पक्का देखिन्छ। धेरै नै विवादहरू छन्, निकै नै नीति तथा कार्यक्रमहरू बन्छन्, धेरै नै बजेटहरू राखिएको हुन्छ, तर ती सबै विवादका लागि कार्यक्रमहरू अगाडि बढाउन मानव प्रतिभाको अग्रसर भूमिका रहेको कुरामा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मानव प्रहरी बलकै अग्रसरतामा सबै वार्डमा सबै विवादहरूको कामकाज भएलाई निकै प्रभावकारी बनाउन सकेका छौँ र यो बितेको वर्षमा नगर प्रहरीद्वारा काठमाडौँ महानगरमा सुशासनको लागि निकै कामहरू अगाडि बढेकोमा
पनि खुसी छौँ हामी। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गालाई संरक्षण गर्ने क्रममा 150 रोपनीभन्दा बढी सार्वजनिक जग्गा संरक्षण गर्न सफल भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। महानगरपालिकामा संरक्षित रहेमा पार्किङको व्यवस्थापन गर्नु एकदमै आवश्यक रहेर नगरपालिका लागि परेको थियो। साथसाथै सुशासनका क्रममा इलिगल व्यापारहरू अवैध संरचनाहरू हटाएर देशमा सुशासन ल्याउनलाई एउटा सिम्बलको रूपमा नगर प्रहरीले काठमाडौँबाट सुरु गरेर देशभरि नै यो कुरा अन्वय गर्न सफल हुनुभएको छ। तपाईँहरूले एउटा देशलाई नै उदाहरण दिन सक्षम हुनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिका एउटा राजधानी भएको हैसियतले राजधानीबाट यो कुराहरू सुरु भयो त्यसको लागि निकै खुसी छौँ। र एउटा मात्रै व्यक्तिमा बुद्धि विवेक इमान्दारिता र हिम्मत तिनवटै गुण भएको खासै पाइँदैन र यो तिनवटै गुण राखेर काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजनाथ पाण्डेज्यूले अग्रसर भूमिका निभाउनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै नगर प्रहरी बलले बुद्धि विवेक पुर्याउनु पर्ने ठाउँमा बुद्धि विवेक पुर्याउनु होला, संवेदनशील हुनुपर्ने ठाउँमा संवेदनशील पनि भइदिनु होला, हिम्मतले काम गर्नुपर्ने ठाउँमा हिम्मतिलो पनि भइदिनु होला र इमान्दार त सधैँ हुनु नै पर्नेछ। यसरी नै जुन बितेको वर्षमा तपाईँहरूले काम गर्नुभएको छ त्यसको लागि म लगायत हाम्रो सबै जनप्रतिनिधिहरू धेरै नै खुसी छौँ। यसरी नै खुसी राखिरहनु होला, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र जसरी हाम्रो नगर प्रहरी बल अहिले कुनै पनि नातावाद कृपावाद र कुनै पनि पोलिटिकल इन्फ्लुएन्स बिना काम गरिरहेको छ, एउटा सुशासनको लागि कुनै पनि पोलिटिकल दबाब बिना नै काम गर्न सफल भएको छ। त्यसरी नै हाम्रो नेपाल प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ, सशस्त्र प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीले नै यसरी नै कुनै पोलिटिकल दबाब नआइकन काम गरिदिने भयो भने नेपाल प्रहरी, हाम्रो नगर प्रहरी, सशस्त्र प्रहरी लगायत सिडिओ कार्यालय सबैले हाम्रो सहरमा सुशासन ल्याउन एकदमै सफल हुन्छौँ। त्यसको लागि यहाँहरूलाई पनि यो चिजमा ध्यान दिनुभयो भने हामी सबै मिलेर काम गर्न सक्छौँ, हामी सहकार्यमा काम गर्न सक्छौँ। र यति भन्दै आजको 21 औँ नगर प्रहरी दिवसको यहाँ सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।